कोही एक मात्र आपुरी नगरमा श्री कृष्ण हो तार भया शङ्कै चक्र गदा चतुर्भुज विदे पाओ कमल जैथिया निधर ब्राह्मणिका मुकुट कन जडी चक्रे सुदर्शन थिया देखे श्री वसुदेवले चतुर्भुज सम्पूर्ण दर्शन दिया अति सिंहभरि बडा वीरहरू प्यारा थिए साथमा मायाले अरिका सबै बस भई मूर्छा पर्या रातमा ढोका बन्द खुल्या अरू सब भुल्या खेल्दै गया बाटमा कालिन्दी जलले महार्चन गरी गोकुल पुग्या रातमा श्री उत्तम यशोदाजीका घर विषे पुगे बसु देव तहाँ ढोका खोली गएर त चिडमा पहुँचे तिमाई कहाँ निन्द्रा शोक तकाईले यसो मती बेहोसथिन् जहाँ माया देवीले फिरेर वसुदेव पुगे मथुरामा प्रतापकाल भयो निशा चली गई दिशा उज्याला भय मूर्छा देखुटिया सबै वीरहरू ढोका अगाडि गया मायाका सुनि शब्द ती धनु जगण सम्पूर्ण सामेल भया पुगी दुर्जन कंसका नगिचमा पुत्रै भएको कया आयो कंस बडो भयङ्कर भई नेत्रै कठोरै गरी पुगी श्री वसुदेवका नजिकमा बस्दो भयो ए घरी मनमा केही विचारी देवकीजीको काखबाट चाँडो गरी माया देवीको नै उठाई करमा खोसी लियो झट गरी बालक लाइन मार देवकीजीले बिन्ती गरी थिइन् जसै राता नेत्र गरेर कंस रिसले दिएन उत्तर तसै मायाका वशमा जफत गरी लियो मार्छु अवश्य भनी ढोका खोली निकाल्दा गजबको हाहा पर्यो तै पनि मार्नु किर्ण प्रकट भयो पृथ्वीमा उठिने यशोदा अनि दिव्य दृढ गरी बहु त खोसी भई हेरिने मुखैमा पनि देखिने श्रीहरिको तला ललाट मडीको मुकुड जडेको तहाँ हाँसी झडमेक बिन्दु हरिको चुम्बन गरिने पो तहाँ वृद्धि आज भयो भनी यसो मती अत्यन्त खुस भइरहन् रूप देख्दा मनमा विचार गर्दै ब्रह्मा मुनि थिइ गए ब्रह्माले हरिको ललाट खुसीले आएर हेर्दा भया नाना शास्त्रमा विचार कन गरी सातो गएको कया श्री अष्टाक्षर मन्त्रले मुनिले बोलाए सातो तहाँ आशीर्वाद दिँदै हिँडे खुसी हुँदै सुस्नानमाथि उहाँ कोही एक समय विश्व यसो मती स्नान गर्नलाई भनी पुगिन् ती नदीका नजिक छिणमा नुहाई फर्किन् अनि देखिन् श्रीहरिको त औदी घरमा आसर चेमानी रहिन् भाँडाका गतिदेखि ताई तिनले के बिङ्न यसो कहेन औधी त्यो हरिको नजर गरी तहाँ मनमा रिसाई अनि बान्नै बन्नले लेची ताई मनले गोठतिर लागिन पनि दाम्लो फोइहालौँ भनी हरिक नै बाँधेर ओखलमा गाग्री कम्बरमा धरी यसो मती हिँडिनु पर्नेर हाइमा आफै कृष्ण ती विचार गरिकनै उग्रलता बोकी लिया हिमलार जुन्दुको छुटाइकन सराब हाँसेर खेल्दा भया जलबोकी यसोदा फेरि घरतिरै श्री कृष्ण रुन्थे तहाँ
देखी सुमन पग्लियो र उनीले बोकिन उठाइन् उहाँ। ग्वाला छन् जति कृष्णका सँग मिली जाई ती बसदा भया, खेल्नका ती मन शुभले नदीका किनारमा सब गया। जान्थे बिच्न दही ती ग्वालिनीहरू देखेर ती रोकनै, बाहु पक्री जपत गरी दहीहरू खोसेर खान्थे तिन। अर्जी गर्न गए ती ग्वालिनीहरू पुगे यशोदा कहाँ, तिम्रा पुत्र ती कृष्णले अति गरे रस्ता तरोक्या उहाँ। सारी खोसी मटुकी फोरी हरिले सारा दही नाच गरे, आयो दुख मनमा भएर भनियो रोएर बिन्ती गरे। यति अर्जी सुनी रिसाई यशोदा सोधी भइन् यो जसै, बर्खा वृक्ष मनी थिए म त भने बोले हरिले जस। यति बालकका वचन जब सुने मोहित भए सब, अनि झुटा हुनका कुरा हरि कठै चोर्थे कसरी भनी। चोर भन्ने जति छन् ती ग्वालिनी पनि उदेक मानी रया, मुख छोपी अति लाजले सबजना फर्केर घरमा गया। ग्वाला छन् जति कृष्णका सँग मिली जाई ती बस्दा भया, खेल्नका मन शुभले ती नदीका किनारमा सब गया। जान्थे बेच्न दही ती ग्वालिनीहरू देखेर ती रोकनै, बाहु पक्री जपत गरी दहीहरू खोसेर खान्थे तिन। अर्जी गर्न गए ती ग्वालिनीहरू पुगे यशोदा कहाँ, तिम्रा पुत्र कृष्णले अति गरे रस्ता तरोक्या उहाँ। सारी खोसी मटुकी फोरी हरिले सारा दही नाच गरे, आयो दुख मनमा भएर भनियो रोएर बिन्ती गरे। यति अर्जी गरेर ग्वालिनी फिरे रोएर घरमा जसै, दिक्मानी कनमाईले हरिसँगै यो बात बोलिन् तसै। बैरी कंस थियो औ अब भने गाउँ समेतै भया, माईका वचनै सुनि हरि तहाँ सङ्कोच मानी लिया। विषय रूप प्रकट गरे प्रभुजीले उस्ताली मनमा, सोदेखि कनमाईले मनमा आसर चे मानिन् तहाँ। आकाश समेत पातल थियो हृदयमा देखेर मूर्छा परिने, ब्युजी फेरि गरेर दर्शन तिनी फर्केर गोकुल गए।